आदरणीय श्रोतावृन्द तथा ख्रिस्मा दाजुभाइ दिदीबहिनीहरू, प्रत्येक हप्ताको आइतबारको बेलुका झैँ आजको यस सुन्दर सन्ध्याकालीन समयमा तपाईँहरूको रेडियो सेट अगाडि कान्तिपुर एफएम मार्फत परमेश्वरको राज्यको सन्देश कार्यक्रम लिएर म प्रस्तोता प्रमोद ढकाल यहाँको बीचमा उपस्थित भइसकेको छु। र जब जब हामी एकसाथ भेला हुने गर्दछौँ प्रत्येक हप्ताको सन्ध्याकालीन समयमा, तब हामी तपाईँ र मेरो जीवन र जगतसँग सम्बन्धित महत्त्वपूर्ण जिज्ञासाहरूमा हामीले चर्चा गर्ने गरिरहेका छौँ। र अहिलेको सन्दर्भ, अहिलेको परिस्थिति विश्वव्यापी रूपमा प्रतिकूल बन्दै गइरहेको छ। कुनै पनि देश यस पृथ्वीमा भएका अहिलेको महामारीबाट अछुतो रहन सक्ने अवस्था छैन। ढिलो चाँडो विश्वका सबै भूगोलहरू यो महामारीको प्रकोपमा पर्ने देखिएको छ। हाम्रो देश नेपाल पनि यो प्रकोपबाट बचिरहेको छैन। दिनौँ जसो हामी सञ्चार माध्यमहरूबाट थाहा पाउँदछौँ कि यस भाइरसको प्रकोपले हाम्रो देशका विभिन्न भूगोलहरूमा आक्रान्त बनाइरहेको छ, अथवा भनौँ यसबाट सङ्क्रमित हुनेहरूको सङ्ख्या वृद्धि भइरहेको छ। त्यसकारणले आज हामीले अध्ययन गर्न खोजेको विषय भने यी यस्ता खालका विपत्तिहरू तपाईँ र मेरो जीवनमा किन आउँदछन्, किन मानिसको जीवनमा दुःख, कष्ट, पीडाहरूले बास गर्दछ। यही विषयलाई आज हामी चर्चा गर्न लागिरहेका छौँ। धेरै मानिसहरूले भन्ने गरेको हामी थाहा पाउँदछौँ कि यो मानिसहरूले गरेको पापको कारणले गर्दा यस्ता खालका विपत्तिहरू आएका होलान्, अथवा कोहीहरू भन्ने गर्दछन् कि यो विपत्ति भनेको परमेश्वरको मानिसहरूप्रतिको क्रोधको कारणले गर्दा भएको हो। अझ कति मानिसहरू भन्दछन् कि धर्मी मानिसहरूलाई यस्ता खालका विपत्तिहरूले कहिल्यै पनि छुँदैन। जो मानिसहरूले पाप गरेका थिए ती मानिसहरू यो विपत्तिबाट मर्दछन्। के साँच्चै यी धारणाहरू युक्तिसँग छन्? आज हामी यसै विषयमा चर्चा गर्न लागिरहेका छौँ। र सबैभन्दा पहिला हामी हेरौँ के परमेश्वरको क्रोधकै कारणले गर्दा हो त? विश्वव्यापी रूपमा जहाँ जहाँ यो प्रकोपले छोएको छ, के ती देशहरू, त्यहाँका मानिसहरू माथि परमेश्वरको क्रोध देखिएको हो त? निश्चय पनि धर्मशास्त्र मार्फत हामी यो कुरालाई दावा गर्न सक्दैनौँ, किनकि हामीसँग बाइबलमा एउटा यस्तै घटना उल्लेख गरिएको छ। लुकाको पुस्तक 13 अध्यायमा हामी त्यहाँ हेर्दछौँ जहाँ बाइबलले भन्दछ यरुसलेममा भएको सिलोआम भन्ने धरहरा ढलेर केही मानिसहरूको मृत्यु भयो। तत्पश्चात प्रभुका चेलाहरूले प्रभु ख्रीष्टलाई यो प्रतिप्रश्न गरे, के यी जो मानिसहरू धरहरा ढलेर किचिएर मरेका थिए, के ती मानिसहरू यरुसलेममा भएका अन्य मानिसहरू भन्दा पापी हुन् त? उहाँको पुत्र प्रभु ख्रीष्टले भन्नुभयो, निश्चय पनि होइन। यी मानिसहरू जो यो प्राकृतिक विपत्तिबाट मृत्यु भोग्न बाध्य भए, ती मानिसहरू यरुसलेमका अन्य कुनै पनि मानिसहरूभन्दा पापी भएको कारणले गर्दा यो विपत्ति आएको थिएन। धर्मशास्त्र बाइबलमा हामी हेर्न सक्छौँ, मत्तीको सुसमाचारमा यही कुरा प्रभु ख्रीष्टले व्यक्त गर्नुभएको छ कि मानिसहरूको बीचमा कि त्यो सज्जन र दुष्ट अथवा धर्मी र पापी दुवैका निम्ति प्राकृतिक कुराहरू बराबरै हुन्। जसरी सूर्यको ताप एउटा धर्मीलाई पनि पर्छ, एउटा पापीलाई पनि पर्छ, जसरी आकाशबाट वृष्टि एउटा धर्मीलाई पनि पर्छ, पापीलाई पनि पर्छ, यो संसारका विपत्तिहरू पनि प्राकृतिक भएको कारणले गर्दा यस्ता खालका विपत्तिहरूबाट हामी कोही पनि बच्न सक्दैनौँ। जतिसुकै हामी धर्मी छौँ भनेर घमण्ड गरे तापनि, जतिसुकै हाम्रो राष्ट्र धार्मिकताले भरिएको छ भन्दै गर्दाखेरि पनि यी प्राकृतिक विपत्तिहरू आउने गर्छन्। त्यसकारणले कुनै एउटा देशलाई, कुनै एउटा जातिलाई, कुनै धर्मलाई हामी आरोप लगाएर उनीहरू मात्र यी प्राकृतिक प्रकोपहरूमा पर्नुपर्ने हुन्छ र हामी यसबाट अछुतो रहन सक्छौँ भनेर हामी दावाका साथ भन्न सक्दैनौँ। त्यस कारणले गर्दा यो पनि कुरा हो, प्राकृतिक कुराहरू प्राकृतिक नै हुन्। यहाँ परमेश्वरको कुनै हस्तक्षेप अहिलेको समयमा कम्तीमा हुँदैन। कुनै समयमा थियो होला, पुरानो नियमको समयमा जतिखेर परमेश्वरले मानिसहरूको बीचमा प्रत्यक्ष काम गर्नुहुन्थ्यो, त्यतिखेर विभिन्न खालका विपत्तिहरू पनि मानिसहरूलाई परमेश्वरको शक्ति ज्ञान दिनको निम्ति ती भएका थियो होला। तर अहिलेको समयमा परमेश्वरले कुनै पनि मानिसहरूप्रति त्यो क्रोध प्रकोपको रूपमा पठाउनुहुन्न भनेर हामीले अहिले भर्खरै लुकाको पुस्तकबाट हामीले हेरिसकेका छौँ। सँगसँगै मत्तीको पुस्तकले भनिसक्यो कि यस्ता खालका विपत्तिहरू स्वाभाविक हुन्, प्राकृतिक हुन्। त्यस कारणले गर्दा तपाईँ र मैले अर्को बुझ्नुपर्ने कारण किन यी विपत्तिहरू प्राकृतिक भए त यो संसारमा? यो संसारको सृष्टिको कुरा अलिकति हामीले फर्केर हेर्नुपर्ने हुन्छ। जतिखेर सृष्टिमा परमेश्वरले पहिलो मानिसलाई बनाउँदै गर्नुभएको थियो, सँगसँगै त्यो मानिसको निम्ति एउटा सुहाउँदो
सहयोगीको रूपमा उसको निम्ति एउटा स्त्रीलाई पनि भनेर पुरुषको करङबाट बनाइदिनु भएको थियो। त्यो पहिलो मानिसलाई जुन पृथ्वी परमेश्वरले दिनुभएको थियो, त्यो पृथ्वी कुनै पनि अर्थमा कमजोर थिएन, त्यो पृथ्वी कुनै पनि अर्थमा दुर्बल थिएन। परिपक्व पृथ्वी मानिसको उपभोगको निम्ति भनेर परमेश्वरले बनाएर दिनुभएको थियो। तर पहिलो मानिसको आफ्नै अनाज्ञाकारिताको कारणले गर्दा त्यो पृथ्वी पतित हुन पुग्यो, अथवा त्यतिखेरका मानिसहरू श्रापित हुन पुगे, जसको कारणले गर्दा तब उसो संसारमा दुःख आयो, कष्ट आयो, अभाव आयो, प्रकोप आयो। त्यसको एउटै मात्र कारण भनेको मानिसले गरेको परमेश्वरप्रतिको अनाज्ञा अथवा पाप थियो। परमेश्वरको व्यवस्था भङ्ग गरेको थियो। परमेश्वरको व्यवस्था भङ्ग गर्नु नै पाप हो। त्यो दिनदेखि उसो यो प्रकृति अथवा यो पृथ्वी भनौँ, यो संसार भनौँ, पतित भएको छ। त्यस्ता कारणले गर्दा जुन पृथ्वीको उत्पत्तिको समयमा भएको त्यो उल्लेखनीय घटनाक्रमको कारणले गर्दा आज पनि तपाईँ र मेरो यो जुन पृथ्वी छ, यो पृथ्वीमा यस्ता प्रकोपहरू जसको कारणले गर्दा तपाईँ र मलाई मृत्यु ल्याउँछ, त्यो अवश्यम्भावी छ। यो हाम्रो आफ्नै कारणले होइन, हामीले अहिले गरेको पापको कारणले पनि होइन, त परमेश्वरको क्रोध परेको हो कि कुनै बेला पृथ्वीमा जब सबै कुराको सृष्टि हुँदै थियो, त्यतिखेरै एउटा मानिसले गरेको गलत कामको परिणाम आज तपाईँ र हामीले पनि भोगिरहेका छौँ। त्यस कारणले यी स्वाभाविक प्राकृतिक प्रकोपहरू जुनसुकै देशमा, जुनसुकै भूभागमा, जुनसुकै मानिसहरूको बीचमा आउन सक्छन्। यस अर्थमा हामीले कोही मानिसहरूलाई दोष लगाएर उनीहरूले मात्र भोग्ने र हामी कोही धर्मी छौँ, हामीलाई यसको असर नपर्ने भन्ने कुरा हुँदैन। यो अर्थमा हामी परमेश्वरलाई पुकारा गर्दछौँ कि अब हामीले यस्ता खालका विपत्तिहरूबाट मुक्ति कसरी प्राप्त गर्न सक्दछौँ त। र यसको निम्ति हामीले गरेको पहिलो मानिसको पापलाई हामीले हेर्नुपर्ने हुन्छ, जसले सृष्टिमै गरेको थियो। र जुन पापको कारणले गर्दा आज प्रकोप आएको छ, दुःख आएको छ, बाढी आएको छ, कष्ट आएको छ, त्यसको सम्बोधन हामीले गर्नुपर्ने हुन्छ। त्यस कारणले बाइबलले भन्छ कि अब उसो हाम्रो निम्ति भनेर परमेश्वरको पुत्र ती सबै पापबाट, जुन पापले यति धेरै प्रकोपहरू मानिसहरूको बीचमा ल्याइदिएको छ, त्यसको उन्मुक्तिको निम्ति र तपाईँ र मलाई बचाउनको निम्ति परमेश्वरले आफ्नो पुत्र मानिसहरूको बीचमा आजभन्दा 2000 वर्ष अगाडि यरुसलेम भन्ने सहरमा पठाइदिनु भएको छ। त्यस कारणले जो मानिसहरू हामी पहिलो पाप जसले मानिसहरूको बीचमा यो सन्ताप ल्याइदिएको थियो, त्यसबाट बच्नको निम्ति उहाँको पुत्रको रगतको सम्पर्कमा हामी आउँछौँ भने अहिले पनि हामीले यो जुन भाइरस छ, भाइरसले तपाईँ र मेरो शरीरलाई मार्ला, तर योभन्दा ठुलो मृत्यु, अनन्तसम्मको मृत्यु पनि मानिस जगतले भोग्नुपर्छ भनेर बाइबलले भन्छ। त्यस कारणले गर्दा यो शारीरिक मृत्यु केही पनि होइन होला, शारीरिक मृत्यु सबैले भोग्नै पर्छ भन्छ बाइबलले। हामीले हिब्रूको पुस्तक 9 अध्यायको 27मा हेर्न सक्दछौँ कि एकपटक मृत्यु अवश्यम्भावी छ। चाहे त्यो कुनै पनि किसिमको रोगले होस्, चाहे रूढीले होस्, चाहे अभावले होस्, चाहे भोकले होस्, कुनै न कुनै नाममा मानिसको मृत्यु त्यो पहिलो पाप गरेको कारणले अवश्यम्भावी छ। र यस अर्थमा शरीरमा त मृत्यु आउँछ। तर सबैभन्दा प्रमुख प्रश्न आज मानव जगतको निम्ति भौतिक रूपमा त मर्नुपर्ने एउटा तितो यथार्थ भइसक्यो भने अब त्यस पछाडि पनि हामी अर्को मृत्युको निम्ति तयारी हुन चाहन्छौँ, जुन मृत्यु तपाईँ र मेरो आत्माको निम्ति हुन सक्दछ, जुन मृत्युले तपाईँ र मलाई अनन्तको त्यो स्वर्गीय राज्य खोज्न सक्दछ। त्यस कारणले गर्दा भलै शारीरिक रूपमा हिब्रू 9:27ले भने चाहिँ हामी शरीरमा त मर्छौँ, तर तपाईँ र म कहिल्यै पनि यी कुनै पनि किसिमका आत्मिक प्रकोपको कारणले गर्दा तपाईँ र मैले आत्माको मृत्यु सहनु नपरोस्। शरीरको मृत्यु हामी सहौँला, किनकि यो शरीरको बनोट नै केही समयको निम्ति संसारमा रहन बस्नको निम्ति दिएको थियो। त्यस कारणले गर्दा जेसुकै कारणले होस् हाम्रो शरीर त नाश भएर जाला, तर तपाईँ र म भित्र एउटा आत्मा भन्ने तत्त्व पनि परमेश्वरले सृष्टिमै दिनुभएको थियो। तर त्यो आत्मा मरोस् भन्ने परमेश्वरको चाहना कहिल्यै पनि छैन। सारा संसारका मानिसहरूको आत्मा, सबै मानिसहरूको बीचमा परमेश्वरले आत्मा हालिदिनु भएको थियो सृष्टिमा। त्यो आत्मा चाहिँ परमेश्वरले अनन्तसम्म रहोस् भन्ने चाहनुहुन्छ, ताकि एक दिन मृत्यु पछाडि अर्को दिन पनि तय गरिएको छ। हिब्रू 9:27 हामीलाई भन्दछ कि न्यायको दिन, त्यो न्यायको दिनमा तपाईँ र मेरो शारीरिक मृत्यु भए तापनि त्यो आत्माको मृत्यु त्यो दिन हुन नपरोस्, जुन दिन हामीले परमेश्वर पितालाई भेट गर्नुपर्नेछ। र परमेश्वर पितासँग एक दिन भेट हुने तय सबै मानिसहरूको निम्ति गरिएको छ। चाहे तपाईँ र मैले इच्छा गरौँ या नगरौँ, तपाईँ र म भेट हुन तयार हुनै पर्छ। संसारमा रहँदा बस्दा तपाईँ र मैले आफ्नो सृष्टिकर्ता परमेश्वरलाई देख्न पनि सक्दैनौँ, भेट्न पनि सक्दैनौँ, किनकि उहाँ
आत्मा हुनुहुन्छ। तर एउटा यस्तो दिन तय गरिएको छ, त्यो दिनमा भने तपाईँ र म परमेश्वरबाट भाग्न सक्दैनौँ। परमेश्वरसँग भेट हुँदै गर्दा जसरी आमोसको पुस्तक 4 अध्यायको 12 पदले भन्दछ कि हामी सबैजना त्यो भेट हुने दिनको निम्ति तयारी गर्ने हो भने अहिलेदेखि नै पूर्व तयारी गरौँ। त्यो भेटमा तपाईँ र मैले त्यो आत्मिक परमेश्वरसँग भेट हुँदै गर्दा तपाईँ र मलाई सृष्टिमा दिएको जुन आत्मा थियो त्यसलाई नमरिकन, कुनै पनि अर्थमा मर्न नदिकन जस्ताको तस्तै हामीलाई दिनुहुने परमेश्वरलाई हामीले फेरि सुम्पिनु पर्ने त्यो दिन छ। त्यस कारणले गर्दा त्यो दिन उहाँले प्रश्न गर्नुहुनेछ, त्यो भेट हुने दिन परमेश्वरले, कि तिमीहरूलाई मैले दिएको आत्मा, शरीर त तिमीहरू मर्यो, तिमीहरूको शरीर मर्यो, संसारमा विभिन्न कष्टको कारणले मर्यो होला, प्रकोपको कारणले मर्यो होला, भोगको कारणले मर्यो होला, संसारको नियति नै यस्तो भएको कारणले गर्दा, संसार नै यो पतित संसार भएको कारणले गर्दा शरीर त मर्यो होला, तर त्यो शरीर मर्दै गर्दा पनि तिमीहरूले आत्माको लेखा दिनुपर्छ भनेर परमेश्वरले भन्नुहुन्छ। तिमीले मेरो आत्मा जुन मैले दिएको थिएँ त्यो आत्मालाई चाहिँ के गर्यो? त्यस कारणले आदरणीय श्रोता वृन्द तथा ख्रिस्टमा दाजुभाइ दिदीबहिनीहरू, तपाईँ र मैले परमेश्वरले दिनुभएको त्यो आत्माको लेखा दिने दिन छ, जुन दिन तपाईँ र मेरो आत्मा अर्को मृत्युमा पर्नु नपरोस्। सबैभन्दा भयङ्कर पीडा त्यो दिन हुनेछ जतिखेर तपाईँ र मेरो शरीर मर्यो भने पनि एक दिन परमेश्वरको पुत्र जसरी चिहानमाथि विजयी बनेर बौरी उठ्नुभयो, तपाईँ र मेरो आत्मालाई पनि बौरी उठाइदिनु हुनेछ। तर त्यो आत्मा बौरी उठिसकेपछि फेरि त्यो आत्माले मर्नु नपरोस्। त्यो दिनको निम्ति हामी तयारी गरौँ। अब हामी कसरी तयारी गर्न सक्छौँ त? यो आत्मालाई मृत्युबाट बचाउनको निम्ति जुन दिन न्यायको दिन अथवा परमेश्वरसँग भेट हुने दिन आमोसले तोकिसक्नु भएको छ, त्यो दिन सबैले भोग्नै पर्छ भने त्यो दिनबाट हामी कोही पनि भाग्न सक्दैनौँ भने त्यो दिनको निम्ति हामीले अहिले संसारमा हुँदैदेखि हामीले तयार रहनुपर्ने हुन्छ। हामीले लुकाको पुस्तकमा एउटा यस्तै दृष्टान्त जुन सत्य घटना पनि हो हामीले अध्ययन गरेका छौँ, जहाँ एकजना धनी मानिस थिए र अर्का गरिब मानिस लाजरस थिए। दुवैको भौतिक अवसान भयो। विभिन्न कारणले गर्दा विपत्ति आउन सक्छ, रोग आउन सक्छ, भोग आउन सक्छ। यी विविध कारणले गर्दा मानिसको मृत्यु हुन्छ। त्यसरी नै धनी मानिसको पनि मृत्यु भयो, लाजरसको पनि मृत्यु भयो। तर मृत्यु पछाडि उहाँहरू एउटा प्रतीक्षालयमा अहिले पनि बसिरहनु भएको छ, जहाँ स्वर्गलोक भनिन्छ र अर्को छ नर्कलोक भनिन्छ। र जो गरिब मानिस थिए संसारमा बस्दा, उनी अहिले पनि स्वर्गलोकमा त्यो परमेश्वरसँग भेट हुने दिनको प्रतीक्षा गरिरहेका छन् भने नर्कलोकमा ती धनी मानिस जो संसारमा सुखी जीवन बिताएका थिए उनी पनि अहिले त्यो दिनको प्रतीक्षा गरेका छन्। भलै त्यो प्रतीक्षालयमा पनि उनीहरूको जीवन फरक फरक ढङ्गले व्यतीत भइरहेको छ कि त्यो दुखी मानिस जो परमेश्वरको सदैव सङ्गमा थियो, संसारमा हुँदा दुःख पायो होला, कष्ट पायो होला, तर परमेश्वरको आड भरोसा परमेश्वरको विश्वासमा रहने मान्छे लाजरस अहिले पनि सुख शान्तिका साथ परमेश्वरसँग भेट हुनुको निम्ति तयारी गरिरहेका छन् भने त्यो संसारमा सुख भोग गर्ने मानिस जो अत्यन्तै विलासितामा जीवन बिताए, ती धनी मानिस परमेश्वरको आज्ञा उल्लङ्घन गरेको कारणले गर्दा अहिले पनि त्यो दुःखद क्षणको प्रतीक्षा गरिरहेका छन्। त्यस कारणले गर्दा तपाईँ र मैले कसरी शरीरमा तयारी गरौँ भन्ने त्यो कुरा महत्त्वपूर्ण हुन्छ, तपाईँ र मेरो आत्माले मृत्यु भोग्ने या नभोग्ने। त्यस कारणले आदरणीय श्रोतावृन्द तथा ख्रिस्टमा दाजुभाइ दिदीबहिनीहरू, संसारका विपत्तिहरू, संसारका जुनसुकै कष्टहरू तपाईँ र म सबैले भोग्नुपर्ने हुन्छ, चाहे धर्मी होस् चाहे अधर्मी होस्। तर त्यो पापले ल्याउने त्यो आत्मिक मृत्यु छ, त्यो चाहिँ पापी मानिसहरूले मात्रै भोग्नुपर्ने भएकोले गर्दा तपाईँ र म शरीरमा हुँदा कहिल्यै पनि पाप नगरौँ, बरु त्यो पापलाई धुन सक्ने क्षमता भएको परमेश्वरको पुत्रलाई विश्वास गर्दै तपाईँ र मेरो जीवन पनि त्यो आत्माको अनन्ततासम्म पुगोस्, आत्माले मृत्यु भोग्नु नपरोस्, तर अनन्तसम्म परमेश्वरको त्यो स्वर्गीय राज्यमा भव्य प्रवेश पाओस् भन्ने हाम्रो चाहना हो, हाम्रो कामना हो। र यही प्रार्थना पनि हामी तपाईँहरूको बिचमा राख्दै आजको वचनलाई हामी यहीँ राख्न चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार। यदि तपाईँलाई हाम्रो कार्यक्रमबारे के जिज्ञासाहरू भएमा तपाईँले हामीलाई विभिन्न माध्यमहरूद्वारा सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँहरूले मोबाइल मार्फत सम्पर्क गर्न सक्नुहुन्छ, पोस्ट बक्स मार्फत सम्पर्क गर्न सक्नुहुन्छ, इमेल मार्फत गर्न सक्नुहुन्छ। त्यसै गरी फेसबुक पेज र युट्युब मार्फत पनि तपाईँले हामीलाई सम्पर्क गरेर सुझाव सल्लाह दिन सक्नुहुन्छ। सम्पर्कको निम्ति फोन नम्बर यस प्रकार रहेको छ 98 510 95 163। फेरि पनि म भनौँ 98 510 95 163। त्यसै गरी पोस्ट बक्स नम्बर रहेको छ 21 343 काठमाडौँ, नेपाल। र यसै गरी तपाईँहरू फेसबुक मार्फत पनि हामीसँग जोडिन चाहनुहुन्छ भने हाम्रो फेसबुक पेज रहेको छ चर्च अफ क्राइस्ट नेपाल। र यसै गरी युट्युब च्यानलमा पनि यही कार्यक्रमलाई निरन्तर रूपमा
फेरि पछि गएर सुन्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल रहेको छ चर्च अफ क्राइस्ट नेपाल। र प्रत्यक्ष रूपमा भेटघाट गरेर बाइबल अध्ययन गर्न चाहनुहुन्छ भने पुरानो बानेश्वरको नजिकै रहेको भीमसेन गोला चोकमा रहेको हाम्रो मण्डलीमा आफै उपस्थित भएर पनि हामीसँग बाइबल अध्ययन गर्न सक्नुहुनेछ। र यही कुराहरू तपाईँहरूको बीचमा राख्दै हामी बिताउन चाहन्छौँ। फेरि पनि भेट्ने प्रतीक्षामा छौँ। हस्त नमस्कार, धन्यवाद।